रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा 40% पुग्ने गरी अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णय। अध्यादेशबारे नेकपाको सचिवालयमा छलफल जारी। सरकारको ध्यान कोरोना संक्रमणका कारण कष्टकर बन्दै गएको जनताको जीवन भन्दा पनि सत्ता केन्द्रित भएको प्रतिपक्षी कांग्रेसको आरोप। सहमहामन्त्री महत भन्छन् दल विभाजन सम्बन्धी अध्यादेश अहिलेको प्राथमिक विषय होइन। कोरोना परीक्षणको गति बढेन, लकडाउनले उपलब्ध गराएको समय पूर्ण उपयोग हुनेमा आशंका। लकडाउन सुरु हुनु अघिको महिना रेमिटेन्स आप्रवाहमा 1.8% वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क। कुल वस्तु निर्यात 22.3% वृद्धि हुँदा आयात 2.3% न्यून। न्युजिल्यान्डद्वारा कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नका लागि लगाएको लकडाउन खुकुलो पार्ने निर्णय। र लालिगाको जारी सिजन पूरा हुन नसके आफ्नो क्लबलाई च्याम्पियन मान्नुपर्ने बार्सिलोनाका मिडफिल्डर इभान राकिटिकको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले गरेका पछिल्ला निर्णयपछि उत्पन्न परिस्थितिबारे सत्तारूढ दल नेकपाको सचिवालय बैठकमा छलफल जारी छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी सचिवालय बैठकमा मन्त्री परिषद बैठकले आज गरेका निर्णयका विषयमा छलफल भइरहेको सचिवालयका एक सदस्यले जानकारी दिए। सरकारले 2वटा अध्यादेश ल्याउने निर्णय गरेपछि अर्का अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठक बोलाउन प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको थियो। सुरुमा ओलीले सचिवालय बैठक बोलाउन आनाकानी गरेपछि धुमाराहीमा छुट्टै बैठक बोलाउने दाहालको चेतावनीपछि ओली बैठक बोलाउन सहमत हुनुभएको नेकपा स्रोतले जनाएको छ। मन्त्री परिषद बैठकको निर्णयपछि आजै पूर्व माओवादी खेमाका मन्त्रीहरू ललितपुरको खुमलटार स्थित अध्यक्ष दाहालको निवासमा पनि पुगेका थिए। सरकारले आज पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमध्ये कुनै एउटामा 40% भए पुग्ने व्यवस्था गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐनमा पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दलको 40% आवश्यक पर्ने व्यवस्था छ। यस्तै सरकारले प्रमुख प्रतिपक्षी दलको नेता बिना पनि संवैधानिक परिषदको बैठक बसेर निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सबै एकजुट हुनुपर्नेमा सरकारले आज गरेको निर्णय बेमौसमी बाजाका रूपमा राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। संसदको अधिवेशन आह्वान गर्ने बेला सरकारले अध्यादेश ल्याउने निर्णय गर्नुलाई गम्भीर रूपमा लिनुपर्ने प्रतिपक्षी दलहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको प्राथमिकता कोरोना संक्रमणका कारण कष्टकर बन्दै गएको जनताको जीवन भन्दा पनि सत्ता टिकाउने मात्रै भएको आरोप लगाएको छ। लकडाउन लम्बिँदै गएपछि हिँडेरै उपत्यका छाड्नेको लर्को लाग्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी र प्रशासनले थाहा पाउनु अघि नै पत्रकारले उनीहरू हिँडेको थाहा हुनुलाई सन्देहपूर्ण भनी गरेको टिप्पणी उदेक लाग्दो भएको कांग्रेसको ठहर छ। संसारका सबै माध्यमले थाहा पाउँदा समेत आफ्ना संयन्त्रले थाहा नपाउँदा उनीहरूलाई जवाफदेही बनाउनु पर्नेमा उल्टै संचार माध्यम र पत्रकारप्रति खनिने प्रधानमन्त्रीको रवैया उचित नभएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। साथै कोरोना संक्रमणसँग लड्नका लागि राष्ट्रिय सहमति गरेर अघि बढ्नु पर्नेमा मन्त्री परिषदबाट दल विभाजन सम्बन्धी कानून संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेर प्रधानमन्त्रीले आफ्नो प्राथमिकता जनता नभएको भन्ने सन्देश दिएको उहाँले उल्लेख गर्नुभयो। यिनै प्रसंगमा हामीले केही बेर अघि टेलिफोन गरी कांग्रेस सहमहामन्त्री डाक्टर महतलाई प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिलाई कसरी लिनु भएको छ भनी सोधेका छौं। अहिले हजारौं नागरिकहरू न्यूनतम आवश्यकता खाद्यान्न र बासको समेत समस्या पर्दै गएर बाध्य भएर लकडाउन तोडेर घर जानुपर्ने कैयौं दिन लगाएर बाटोमा अलपत्र परिरहेको कुरा सर्वविदित छ। यस्तो अवस्थामा अब सरकारको संयन्त्रलाई नै थाहा नभइकन कसरी चाहिँ यो संचार माध्यमले थाहा पायो त्यहाँ हिँडिरहेछन् भनेर भन्ने अभिव्यक्तिले सरकार चाहिँ यो जनताको पीर मर्का र अप्ठ्यारोबाट कति टाढा छ भन्ने कुरा यसले स्पष्ट गर्छ र अत्यन्त दुर्भाग्यपूर्ण कुराको रूपमा मैले लिएको छु। यो सँगसँगै संचार माध्यम प्रति त्यही न्यूमा
आक्रमण गरिएको छ त्यसलाई चाहिँ एउटा सुनियोजित किसिमको भनेर पनि त्यो आशयको अभिव्यक्ति पनि आएको छ त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। सरकारको प्राथमिकता चाहिँ जनताको जनजीविकालाई कसरी सहज बनाउने भन्ने भन्दा पनि अर्को खालको जस्तो देखियो। आज अब दल सम्बन्धी जो विद्यमान कानुनमा संशोधन गर्ने भनेर जुन खालको निर्णय भएको छ यो के अहिले यो निर्णय गर्नुपर्ने बेला हो र? स्वयं पार्टीको अध्यक्ष प्रधानमन्त्रीले यो अहिले चाहिँ संसद नभएको बेलामा फेरि कोरोना संक्रमणको बेलामा काम गर्नुपर्ने बेलामा पार्टी सम्बन्धी व्यवस्था परिवर्तन गर्नको लागि यो ल्याउनु पर्ने के कारण थियो र? यसबाट के स्पष्ट हुन्छ भनेदेखि उहाँले यो देशलाई जनताको पक्षमा काम गर्ने चाहिँ स्थिति नै रहेन। अब उहाँहरू केमा हुनुहुन्छ भने कसरी अब आफू सुरक्षित रहने, कसरी सत्तामा रहिरहने या हट्ने त्यो किसिमको चाहिँ स्थितिमा अहिले चाहिँ सरकारमा बस्नेहरूको मानसिकता देखिन्छ। अब कान्तिपुर सबस्टार। कान्तिपुर सविस्तार। मुलुकमा कोरोना संक्रमित दोस्रो व्यक्तिको पहिचान भएकै दिन सरकारले आह्वान गरेको बन्दाबन्दीको चौथो साता पूरा भएको छ। मानिसबाट मानिसमा सर्ने भएकाले जो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा बसेमा संक्रमण फैलन नसक्ने भन्दै लकडाउन गरिएको हो। विदेशबाट आएका व्यक्तिबाट स्थानीयमा संक्रमण फैलिएसँगै खतराको घण्टीको संकेत मानिएको कोभिड-19 रोकथामका लागि सरकारले तीव्रता त दिएको छ, तर चैतको दोस्रो साताबाट सुरु परीक्षण वैशाख दोस्रो सातासम्म पुग्दा आशातीत वृद्धि गर्न सरकार चुकेको देखिएको छ। गत मार्च महिनामा हवाई यात्राबाट स्वदेश फर्कनेको संख्या करिब 65,000 रहेको अध्यागमन विभागको तथ्याङ्क छ। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थल मार्गबाट नेपाल प्रवेश गर्ने नागरिकको संख्या 75,000 जना बताएको छ। यस अर्थमा 1,40,000 जना नागरिक चैत महिनामा नेपाल प्रवेश गरेको मान्न सकिन्छ। विदेशबाट आएका सबै नेपालीलाई कोरोना परीक्षण गर्ने मन्त्री परिषदले निर्णय गरिसकेको छ। सो निर्णयको अनुपातमा 77 वटै जिल्लामा परीक्षणलाई तीव्रता दिइए पनि संख्यात्मक गति निकै सुस्त छ। गत सोमबार 10,982 जनामा संक्रमण परीक्षण गरिएकामा मंगलबार करिब 2,000 ले बढेर 12,906 पुग्यो। बुधबार करिब 3,000 ले बढेर 15,800 पुग्यो। बिहीबार करिब 4,000 ले बढेर 19,432 पुग्यो। शुक्रबार करिब 5,000 ले बढेर 24,253 पुग्यो। यसरी नै आइतबार 5,000 दरकै वृद्धिमा 29,567 पुग्यो र सोमबारसम्म आइपुग्दा 4,000 ले बढेर 33,562 पुग्यो। यसरी 4,500 लाई औसत दैनिक परीक्षण संख्या मान्दा 1,06,438 लाई संक्रमण परीक्षण गर्न अझै 23 दिन समय लाग्छ। सोही कुरामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय समेत घुमाउरो शैलीमा सहमत छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा क्षमताले भ्याएसम्म त्यो पिरियडमा सकेसम्म धेरैलाई गर्ने प्लान चाहिँ गरिराखौं। लकडाउनको स्थिति त अन्य कुराले पनि निक्रोल गर्छ। परीक्षण गर्दाखेरि देखिएका पोजिटिभहरू र कुनै एउटा पर्टिकुलर ठाउँमा देखिएका पोजिटिभ संक्रमितहरू आरडीटी धेरै मात्रामा पोजिटिभ भएका व्यक्तिहरू वा चाहिँ पीसीआरबाट पोजिटिभ भएका व्यक्तिहरूको क्लस्टरिङ एरिया त्यस्तोले पनि फरक चाहिँ पार्छ। तर किट मार्फत परीक्षण गरिने स्पिड र लकडाउनको स्पिडमा चाहिँ तालमेल मिलाउन जरुरी छ। त्यो हामीले प्लानमा गरिराछौं। मुलुकभर थालिएको कोरोना संक्रमण परीक्षण किटको अभावमा तीव्र हुन नसकेको तथ्याङ्कले देखाएको छ। भएको 75,000 किट मुलुकभर वितरण गरिएकामा करिब आधा मात्र बाँकी छ। विदेशबाट आएका नागरिकलाई मात्र परीक्षण गर्नका लागि अझै थप 65,000 किटको आवश्यक पर्छ। कुनै एक व्यापारिक समूहलाई किट आयातमा दिइएको सहुलियतको परिणाम गुणस्तरहीन सामग्री आयात र त्यसमा पनि व्यापारिक अनियमितता भएको आरोपका बीच सो अनुमति खारेज गरी हाल G2G मार्फत नेपाली सेनाले अन्य किट लगायतका स्वास्थ्य सामग्री ल्याउने जिम्मा पाएको छ। आगामी बुधबारसम्म सो प्रक्रियाको पहिलो सामग्री नेपाल आइपुग्ने र सोही अवधिसम्म परीक्षणको दायरा फराकिलो पार्न नसकिने मन्त्रालयका सहसचिव एवं विशेषज्ञ चिकित्सक डाक्टर रोशन पोखरेल बताउँछन्। कम्युनिटी लेभलमा पनि नयाँ केस नभेटिएको खण्डमा चाहिँ हामी चिन्तित चाहिँ अहिले पनि बाहिरबाट आएका मान्छेहरूबाट छौं, स्पेशली भारतबाट आएको र उहाँहरूको पनि दिनको हिसाबले अब आज 8 गते भइसक्यो, करिब 1 महिना नाग्न आँटिसक्यो। अब यसपछि चाहिँ कम हुँदै जानुपर्ने हो। एज अ होल वर्ल्डको अवस्था हेर्दाखेरि त्यसपछि संक्रमणको अवस्था अथवा भनौँ ऱ्यापिड डायग्नोस्टिक किटमा पनि IgG पोजिटिभ मात्रै आउने अवस्था हुने हुँदाखेरि त्यो अवस्थामा चाहिँ संक्रमण एक्युट लेभलमा छैन भनेर बुझ्न चाहिँ सकिन्छ। त्यति भन्दैमा छोडिहाल्न चाहिँ मिल्ने अवस्था होइन। अलिकति टेस्ट किटको कमी र टेस्ट किट भोलि न पर्सि मात्रै आइपुग्ने हुनाले हामी त्यस्तो अवस्थामा चाहिँ बरु PCR किट चाहिँ हामीसँग छँदैछ। भयो भने PCR कै मोडलबाट भए पनि अगाडि बढ्छौँ।
संक्रमणको सम्भावित महामारी रोक्न लकडाउनको सरकारी निर्देशन सराहनीय छ। कछुवाको गतिमा परीक्षण, आवश्यक सामग्री आयात तथा व्यवस्थापनमा तदारुकताको कमी, अझै जोखिम रहेको भन्दै बन्दाबन्दीको समय लम्ब्याउने देखिएको सरकारको प्रष्ट नीतिले समाधानको विपरीत समस्या बल्झिँदैछ। कामबाट बाध्यतावश फर्केर घरतर्फ लाग्दा बाटोमा अलपत्र परेका यात्रु, तिनीहरूलाई केही स्थानीय तहको पहलमा भएका राहत वितरण कहिलेसम्म? त्यसो त सबै स्थानीय तह राहत वितरणमा सक्रिय भने छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारी, केही तहहरूले नमोबुद्ध नगरपालिकाले भकुण्डे बेसीमा खानेकुरा जुत्ता समेत उपलब्ध गराएको, गोजुरू गाउँपालिकाले खानेकुरा र जुत्ता उपलब्ध गराएको, उता बुटौलमा सुनौल नगरपालिकाले खानपिनको व्यवस्था गरिदिएको, सैना महिनामा क्वारेन्टाइनमै राखिदिएर अवधि पुगेपछि फेरि त्यहाँबाट विभिन्न भेहिकलहरू मालवाहक ट्रकहरूमा गन्तव्यसम्म पुर्याइदिएको। कतिजनाको संख्यामा यो छ? कतिवटा स्थानीय तह कतिवटा संख्यामा? त्यो संख्या चाहिँ हामीले ठ्याक्कै गरेका छैनौँ। हामीले पटक पटक भन्दै आएका छौँ, लकडाउनको अवधि जति लम्बाइए पनि सोही अनुरूपको परीक्षण नगरिए यो गतिविधिको उपलब्धि के? कृषि उत्पादन खेतमै कुहिन बाध्य छन्। मुलुकको अर्थतन्त्र आयातमुखी छ। 11% युवा पुस्ता बेरोजगार छन्। रोजगार पाएकाहरू विदेशी भूमिमा छन्। इतिहासकै सर्वशक्तिमान सरकार यसरी कुनै एउटा संक्रमणको जोखिम न्यूनीकरणमा सुस्त गतिमा चल्दा समृद्धिको सपनामा गाँसिएको अर्थतन्त्रले सही बाटो समात्नेमा आशावादी कदापि हुन सकिँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कोरोना भाइरसको त्रासका कारण संघीय संसदको वर्षकै अधिवेशन आह्वान गर्ने निश्चित नभए पनि सचिवालयले भने सामाजिक दूरी कायम रहने गरी सञ्चालन गर्ने तयारी थालेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक सञ्चालनका लागि कुनै समस्या नभए पनि संयुक्त बैठक सञ्चालनका लागि आन्तरिक व्यवस्थापनलाई प्रभावकारी बनाउन लागिएको संसद सचिवालयका कार्यवाहक महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। सामाजिक दूरी कायम रहने गरी संयुक्त बैठक सञ्चालनका लागि सचिवालयले गरिरहेको तयारी बारे राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले आजै नयाँ बानेश्वर स्थित संघीय संसद भवनको निरीक्षण गर्नुभएको छ। उहाँले बजेट अधिवेशन आह्वान भएको अवस्थामा सामाजिक दूरी कायम हुने गरी बैठक गर्नका लागि प्रत्येक सांसदलाई मास्क, सेनिटाइजर र सम्भव भएसम्म स्क्यानिङ मेसिन नै सेनिटाइजर हुने व्यवस्था गर्न निर्देशन दिनुभएको उहाँका प्रेस विज्ञ अशोक पौडेलले जानकारी दिनुभयो। संयुक्त बैठक सञ्चालन गर्दा कोरोना त्रास कम गर्न एक सीट ग्याप गर्दा कम्तीमा 556 सीट आवश्यक पर्ने भएकाले त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नेतर्फ सचिवालयको ध्यान केन्द्रित भएको योगीले बताउनुभयो। राष्ट्रपतिले सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दा र अर्थमन्त्रीले आगामी वर्षको बजेट प्रस्तुत गर्दा संयुक्त बैठक बस्ने गर्छ। प्रत्येक वर्ष जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था भएकाले सो अगावै प्री बजेट छलफल गर्नुपर्ने भएकाले पनि अब तत्कालै अधिवेशन आह्वान हुन सक्ने कार्यवाहक महासचिव योगीले बताउनुभयो। गत हिउँदे अधिवेशनको अन्त्यतिर कोरोना भाइरसको त्रासका कारण दुवै सदनका बैठक पटक पटक स्थगित भएका थिए। तत्काल बैठक बस्न सक्ने अवस्था नभएपछि हिउँदे अधिवेशन गत चैत 24 गते सूचना प्रकाशित गरी अन्त्य भएको थियो। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले लकडाउनका कारण विभिन्न शहरमा अलपत्र परेका नागरिकलाई गन्तव्यमा पुर्याउन तयार रहेको जनाएको छ। महासंघका अध्यक्ष होम प्रसाद अधिकारीद्वारा जारी विज्ञप्तिमा व्यवसायीलाई अनुमति दिएको खण्डमा काठमाडौँ लगायतका विभिन्न शहरमा रहेका नागरिकलाई घरसम्म पुर्याउने उल्लेख गरिएको छ। अध्यक्ष अधिकारीले राजमार्गमा दिनहुँ हजारौं मजदूर पैदलै हिँडेकाले गन्तव्यमा पुर्याउन सवारी पास र आवश्यक सुविधा उपलब्ध गराए सरकारलाई सहयोग गर्न तयार रहेको उल्लेख गर्नु भएको छ। महासंघले असार मसान्तसम्मको कर, राजस्व र ब्याङ्कको ब्याज मिनाहा र 6 महिनाको किस्ता अवधि बढाइदिन पनि अनुरोध गरेका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिका 4 शान्तिपुरको बस पार्कमा रहेको किराना पसलमा आज दिउँसो आगलागी हुँदा जलेर 1 जनाको मृत्यु भएको छ। एकै परिवारका 3 जना घाइते छन्। बस पार्कमा रहेको खनाल स्टोर्समा आगलागी हुँदा पसल सञ्चालक पूर्ण खनालका छोरा 15 वर्षीय समीरको मृत्यु भएको चन्द्रकोट प्रहरी चौकीका इन्चार्ज रामप्रसाद धवलले बताउनुभयो। आगलागीको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। घरबाटै डिजेल पेट्रोल समेत बिक्री गर्दै आएकाले तत्काल आगो नियन्त्रणमा आउन नसकेको प्रहरीले जनाएको छ। परिवारका 4 जना घरभित्र रहेको भए पनि अर्को घरबाट तत्काल 3 जनाको उद्धार भएको र 1 जनाको उद्धार गर्न नसकिएको स्थानीयले बताएका छन्। पत्थरको
फिदिम 3 लालीखर्क बस्ने 36 वर्षीय बोलीराज राईको भिरबाट लडेर मृत्यु भएको छ। दिउँसो 1 बजे फिदिम 7 असिने खोला छेउको बाटोमा हिँडिरहेका राई 81 चिप्लिएर लड्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। यस्तै पाँचथरको मेक्लाजुङ गाउँपालिका 1 का 44 वर्षीय वली बहादुर आङदेम्बे सावा खोलामा डुबेको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै तेह्रथुमको लालीगुराँस नगरपालिका 2 दारे गौडा नजिकै संखुवा सभा घर भएका 42 वर्षीय पासाङ शेर्पा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। झापाको मेचीनगर नगरपालिका 6 का 55 वर्षीय चित्र बहादुर गौली पनि स्थानीय बाँसघारीमा मृत फेला परेको प्रहरीले जनाएको छ। केही समाचार संक्षेपमा। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 3 लाख बढी सहयोग गरेको छ। संसदीय दलले 22 सांसदको तर्फबाट 3,12,040 रुपैयाँ मुख्यमन्त्री डोरमणि पौडेललाई हस्तान्तरण गरेको हो। भारतको नानपारा स्थित क्वारेन्टिनमा रहेका 45 नेपालीले उद्धारका लागि आग्रह गरेका छन्। प्रदेश 5, 6 र 7 का विभिन्न जिल्लाबाट रोजगारी गरी फर्कने क्रममा लकडाउनमा परेका उनीहरूले तत्काल उद्धार गरी स्वदेश फर्काइदिन आग्रह गरेका हुन्। नेपाल आयल निगमले अनुमति लिएर पनि लामो समय उद्योग सञ्चालन नगर्ने धादिङका 9 वटा ग्यास उद्योगको अनुमति पत्र खारेज गरेको छ। निगमले विभिन्न समयमा अनुमति पत्र लिएर निर्माणको प्रक्रिया नै सुरु नगरी ग्यास बोटलिङमा ढिलाइ गर्ने र एउटै कम्पाउन्डमा 3 वटा उद्योग सञ्चालन गरेको पाइएका उद्योगको अनुमति पत्र खारेज गरेको हो। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्ने अनेक उपायमध्ये एक मुख्य उपाय साबुन पानीले नियमित हात धुनु हो। तर चितवनको विकट पहाडी क्षेत्रमा बस्ने आदिवासी समुदाय चेपाङहरूको बस्तीमा पिउने पानीको समेत अभाव छ। राप्ती नगरपालिका 13 श्यामराङका उनीहरूलाई हात धुने पानी कहाँबाट जुटाउने भन्ने फिरलो छ। एक गाग्री खानेपानी भर्न घण्टौं पालो कुर्नुपर्ने बाध्यता छ। स्थानीय दुङबाङ आधारभूत विद्यालयका प्रधानाध्यापक अतिबल चेपाङले एक गाग्रो पानी भर्न 3 घण्टासम्म पालो कुर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। गाउँमा खानेपानीको समस्या वर्षौंदेखि नै कायम छ। गर्मीसँगै सर्पदंशका बिरामी बढ्न थालेका छन्। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले चैत महिनामा सर्पदंशका 11 जना बिरामी उपचारका लागि आएको जानकारी दिनुभयो। सर्पले टोकेका बिरामीको चितवनमा भरतपुर अस्पतालमा मात्रै उपचार हुन्छ। गर्मी बढेसँगै सर्पको टोकाइबाट बच्न सजग हुनुपर्ने चिकित्सकहरू बताउँछन्। सर्प र सर्पदंशका विषयमा अध्ययन अनुसन्धानमा संलग्न देवप्रसाद पाण्डे विषालु सर्पले टोकेको व्यक्तिले छिट्टै उपचार नपाए उसको ज्यानै जाने बताउनुहुन्छ। अहिले लकडाउनका कारण सवारी साधन ठप्प भएको हुँदा सर्पले टोके तत्काल उपचार पाउन सकिने अवस्था नभएको भन्दै चिकित्सक सर्पको टोकाइबाट बच्न सबैलाई सजग भएर हिँडडुल गर्न आग्रह गरेका छन्। चितवनको एक सहकारीले स्थानीयलाई सित्तैमा धान कुट्ने सुविधा दिएको छ। धान कुटेपछि निस्कने मसिनो ढुटो नलगे प्रति किलो धान बराबर उल्टै 1 रुपैयाँ फिर्ता पाउने व्यवस्था पनि सहकारीले गरेको छ। विक्रमसम्म 2059 सालमा स्थापना भएको भरतपुर महानगरपालिका 24 मा पर्ने शुक्रनगरको केरुङ्गा ताजा तरकारी तथा फलफुल उत्पादक सहकारीले 4 महिना अघि कुटानी पिसानी मिल सञ्चालन गरेको छ। सित्तैमा धान कुट्नुका साथै तेल पेल्दा र गहुँ मकै पिस्दा अन्यत्र भन्दा सस्तो भाडा लिने गरेको सहकारीका अध्यक्ष जनक राजपुरीले बताउनुभयो। स्थानीयहरू कुटानी पिसानी गर्दा भारी बोकेर मिलसम्म जानुपर्ने समस्या हल भएको छ। स्थानीयहरू निश्चिन्त भएर खेती र आफ्नो अन्य काममा नै व्यस्त हुन् भन्ने उद्देश्यले सहकारीले सुविधा दिएको अध्यक्ष पुरीले बताउनुभयो। अवस्था चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। धन्यवाद। चितवन डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लकडाउन सुरु हुनु अघिको महिना रेमिटेन्स आयमा वृद्धि देखिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको दोस्रो चौमासीको आर्थिक अवस्था सम्बन्धी विवरण अनुसार फागुनसम्म 1.8% रेमिटेन्स बढेको हो। फागुनसम्म कुल 5 खर्ब 92 अर्ब 42 करोड रुपैयाँ रेमिटेन्स मुलुक भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। आर्थिक वर्ष 2076-77 को 8 महिनामा कुल वस्तु निर्यात 22.3% वृद्धि भई 74 अर्ब 91 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 15.6% वृद्धि भएको थियो। त्यस्तै 9 खर्ब 24 अर्ब 24 करोड रुपैयाँ बराबरको आयात भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 2.6% न्यून हो। राष्ट्र ब्याङ्कका अनुसार मूल्य वृद्धि भने अस्वाभाविक रूपमा बढेको छ। अघिल्लो फागुनमा 4.2% रहेको मूल्य वृद्धि यो पटक सोही अवधिमा 6.7% वृद्धि भएको छ। यस्तै फागुनमा शोधनान्तर बचत 37 अर्ब 84 करोड रुपैयाँ देखिएको छ भने चालू खाता घाटा 1 खर्ब 24 अर्ब 93 करोड रुपैयाँ रहेको छ। सेवा आयतर्फ 5 अर्ब 12 करोड रुपैयाँ घाटा देखिएको छ।
कोरोना भाइरस संक्रमणका कारण धराशायी भएको पर्यटन क्षेत्रलाई उकास्न सरकारले वार्षिक 1 महिना पर्यटन बिदा दिने योजना बनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण रोकिएपछि आन्तरिक पर्यटक मार्फत पर्यटन क्षेत्र बचाउन 1 महिना बिदा दिने गरी योजना बनाइरहेको जानकारी दिनुभएको हो। नेपाल आर्थिक पत्रकार समाज सृजनले कोरोना महामारीले पर्यटन क्षेत्रमा पारेको असर र आगामी बाटो विषयको भिडियो अन्तर्क्रियामा मन्त्री भट्टराईले पर्यटनको पुनरुत्थानमा सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्ने बताउनु भएको हो। महामारीको वर्तमान अवस्थाका कारण तत्काल बाहिरी पर्यटक आउने सम्भावना कम भएकोले पनि नेपालको पर्यटन क्षेत्र जीवन्त बनाउन आन्तरिक पर्यटनलाई बढावा दिने रणनीति सरकारको रहेको उहाँले बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको वित्तीय संकट समाधानका लागि अर्थ मन्त्रालयसँग छलफल गरेको जानकारी दिँदै मन्त्री भट्टराईले होटल लगायतका क्षेत्रमा कार्यरत जनशक्तिलाई वैकल्पिक काममा लगाउन सरकारले गृह कार्य गरिरहेको समेत बताउनुभयो। यसैबीच कोरोना भाइरसको संक्रमणका कारण परेको असरबाट पर्यटन क्षेत्रमा करिब 1,60 अर्ब क्षति हुने अनुमान गरिएको नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी अधिकृत दीपक राज जोशीले बताउनुभयो। यस्तै पर्यटन क्षेत्रका 13 लाख जनशक्ति समेत प्रभावित भएको जोशीले उल्लेख गर्नुभयो। सरकारले सन् 2022 सम्मको गुरु योजना बनाएर पर्यटन क्षेत्रको पुनरुत्थान गर्न आवश्यक रहेको बताउँदै उहाँले मन्त्रालयले नीतिगत परिवर्तन गरेर नयाँ संयन्त्रमा पर्यटन उद्योगलाई लैजानु पर्ने बताउनुभयो। सरकार र निजी क्षेत्रको सहकार्यमा सन् 2020 मा पर्यटन उद्योगलाई बचाउने, सन् 2021 मा पुनरुत्थान गर्ने र सन् 2022 मा पूर्ण रूपमा पर्यटकीय गतिविधि विस्तार गर्ने रणनीति लिनुपर्ने उहाँको धारणा थियो। मुलुक बाहिरका प्रसंग। न्यूजील्याण्डले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नका लागि लगाएको लकडाउन खुकुलो पार्ने निर्णय गरेको छ। प्रधानमन्त्री जसिन्था आर्डर्नले आज लकडाउन खुकुलो पार्ने निर्णय भएको जानकारी गराउनु भएको हो। न्यूजील्याण्डले करिब 1 महिना अघि भाइरस संक्रमण नियन्त्रणका लागि देशकै उच्च लेभल 4 अन्तर्गतको लकडाउन लगाएको थियो। तर भाइरस संक्रमण कम हुँदै गएपछि लकडाउनलाई खुकुलो पार्दै 1 सातापछि लेभल 3 मा झार्ने निर्णय गरिएको प्रधानमन्त्री आर्डर्नले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। लकडाउनलाई खुकुलो पारेसँगै कक्षा 10 सम्म विद्यालय खुल्ने छन् भने पार्क तथा सामुद्रिक किनार कसरत गर्नका लागि खुला हुने बताइएको छ। त्यस्तै भाइरसबाट सुरक्षित राखेर उत्पादन लगायतका कल कारखाना खुला गर्न पाउनेछन् भने अन्य रेस्टुरेन्ट लगायत व्यवसाय टेक अवेका रूपमा खोल्न पाइने जनाइएको छ। न्यूजील्याण्डमा कोरोना भाइरसका कारण 12 जनाले ज्यान गुमाएका छन् भने 1440 जना संक्रमित भएका छन्। यसैबीच युरोपका केही राष्ट्रले कोरोना भाइरस रोकथामका लागि जारी लकडाउन खुकुलो पार्न शुरू गरेका छन्। संक्रमित संख्याका आधारमा विश्वमै 5औं प्रभावित जर्मनीले आजबाट साना पसल खोल्न अनुमति दिएको छ भने परीक्षा नजिकै गरेका विद्यालय र कलेज शुरू गर्ने भएको छ। जर्मनीले गत साता मात्र संक्रमण दर घट्दै गएको र कोभिड-19 महामारी नियन्त्रणमै रहेको दाबी गरेको थियो। यद्यपि उसले दोस्रो चरणको संक्रमण फैलन सक्ने भन्दै सबैलाई सचेत रहन पनि आग्रह गरेको थियो। पोल्यान्डले पनि आजबाट सबै पार्क र जंगल खुला गरेको छ भने नर्वेले साना बालबालिकाका लागि विद्यालय खुला गरेको छ। चेक गणतन्त्रमा व्यापारका लागि हवाई मार्ग सुचारू गरिएको छ। अर्को युरोपेली राष्ट्र अल्बानियाले खाने र तेल उद्योग सञ्चालन गरेको छ। संक्रमित र मृतक संख्या घट्दै गएका युरोपका केही राष्ट्रले लकडाउन खुकुलो गरे पनि कोभिड-19 बाट अति प्रभावित इटलीले भने मे 3 पछि दोस्रो चरणको लकडाउन गर्ने तयारी गरिरहेको छ। केही स्वास्थ्य कर्मीका भनाइलाई मान्ने हो भने इटलीमा दोस्रो चरणको लकडाउन 6 देखि 8 महिनासम्म लम्बिन पनि सक्छ। मृतक संख्याका आधारमा इटली पछि अति प्रभावित स्पेन र फ्रान्सले पनि अझै केही साता कडाई गर्ने भएका छन्। स्पेनमा युरोपकै अति कडा लकडाउन जारी रहे पनि बालबालिकाका लागि भने अर्को साताबाट केही समय घरबाट बाहिर जान दिइने बताइएको छ। युरोपमा मात्र विश्वको लगभग आधा अर्थात 10,50,000 भन्दा बढी कोभिड-19 संक्रमित छन्। मृतक संख्या 1 लाख भन्दा बढी पुगिसकेको छ। अब खेल प्रसंग। क्याटलन क्लब बार्सिलोनाका मिडफिल्डर इभान राकिटिकले कोरोना भाइरसका कारण लालिगाको सिजन पूरा हुन नसके आफ्नो क्लबलाई च्याम्पियन मार्नुपर्ने बताएका छन्। कोरोनाको कारण लिग स्थगित रहँदासम्म क्लब शीर्ष स्थानमा रहेको कारण बार्सिलोना च्याम्पियन हुनुपर्ने राकिटिकको दाबी छ। क्रोएसियाका अट्याकिङ मिडफिल्डर राकिटिकले आफूहरू पुनः खेल्न चाहने र लिग जित्ने योजनामा भए पनि बिना खेल सिजनको अन्त्य हुने अवस्थामा आफूहरू च्याम्पियन हुनुपर्ने तर्क गरे। साथै उनले आफू बार्सिलोनामा नै खुसी रहेको र अहिले नै क्लब छोड्ने कुनै योजना नरहेको
सुनाए। कोरोनाको महामारीका कारण स्पेनिस ला लिगा अनिश्चितकालका लागि स्थगित छ। लिग स्थगित हुनुअघि शीर्ष स्थानमा रहेको बार्सिलोना रियल मैड्रिड भन्दा मात्र 2 अङ्कले अघि छ। बार्सिलोनाले 27 खेलमा 58 अङ्क जोडेको छ, रियलको 56 अङ्क छ। जाँदा अहिलेका मुख्य प्रसंग पुनः एकपटक। पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा 40% भए पुग्ने गरी अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णय। अध्यादेशबारे नेकपाको सचिवालयमा छलफल। सरकारको ध्यान कोरोना संक्रमणका कारण कष्टकर बन्दै गएको जनताको जीवनभन्दा पनि सत्ता केन्द्रित भएको प्रतिपक्षी कांग्रेसको आरोप। सहमहामन्त्री महत भन्छन् दल विभाजन सम्बन्धी अध्यादेश अहिलेको प्राथमिक विषय होइन। कोरोना परीक्षणको गति बढेन, लकडाउनले उपलब्ध गराएको समय पूर्ण उपयोग हुनेमा आशंका। लकडाउन सुरु हुनु अघिको महिना रेमिटेन्स आप्रवाहमा 1.8% वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क। कुल वस्तु निर्यात 22.3% वृद्धि हुँदा आयात 2.3% न्यून। न्युजिल्यान्डद्वारा कोरोना भाइरस संक्रमण नियन्त्रण गर्नका लागि लगाइएको लकडाउन खुकुलो पार्ने निर्णय। र ला लिगाको जारी सिजन पूरा हुन नसके आफ्नो क्लबलाई च्याम्पियन मान्नुपर्ने बार्सिलोनाका मिडफिल्डर इभान राकिटिकको भनाई। अवस्था साथै अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।